गाइज आज हाम्रो पार्टी पनि सक्यो अब हामी सबैजना एकछिनमा बबीले मात्र भन्छ हामीले पनि भन्नु नि ह्यान्डसम हो नि बबी अरू दिल मन छ एक एक बोतल खायो त्यही भएर गइहाल्यो देख लिएर तँ हाम्रो अब यिनको अति गर्दै ब्रेकअप मगर छोड़ना नहीं चाहिए ककरो भी आइ तलक में ब्लॉगमा या चौडा हाम्रो पार्टी सक्यो अब हाम्रो बोतल बाँकी मात्र छ खानु मासु एक पगा छ त्यो पनि हाल्ने हामी अब हामी जाने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला बिना सब्सक्राइबको 75 भ्युज गेले अब एउटा युट्युबमा अगर मुठियाएर बस्नु होला